भी तो कपाई और तुम्हें कहते ना खुटले हिन्ना मुझे ना दुख चला दिया जनतने इंच समाले राचु राते अभी सुतना हूँ दही ना दुखेरा सर उनसे बाहर बने उन्ना सर मले को तेरे लिए इस तो बाहर बात न बोल के मले उसे खे मारे बाबू आनंद ही होंगे मले ये दुख बाहर बात न देखो मर उन्ना सर जिंदा होने थी तो भैया ले वो सब बैठ ठीक होंगे बाटो लाइन बनिया थाम में जान छैन मलाई यो खुट्टो काटेर फाल्दा हुन्छु गोली गरी काटेर फाले त्यही पनि हिँड्न हराउनेलाई भन्छु राम्ररी हुन्छु दर्शक ब्रेन यति बेला हामी गुल्मीको रुलक्षेत्र गाउँपालिकाको बमघामा आएका छौँ। यो घरमा आमा एक्लै बस्नुहुन्छ, यो घर पनि आमाको होइन, आमा अरू कसै घरमा आश्रय लिएर बस्नुभएको छ र आमाले बिहे गर्नु भएन। आमा अपाङ्गता भएको कारणले गर्दाखेरि म पछि दुःख पाउँछु कि भनेर बिहे नगरिकन बस्नुभयो। अनि आमा दसैँ त आयो त दसैँ आयो मलाई दसैँ आयो जस्तो छैन सर, यस्तो दुःख पाएछु रातभर दिनहरू नि हो, कोही छैन मेरो अब आफन्ती अनि अब परपर टाटा भयो। यो दसैँ आमाले कसरी मनाउने हुनुहुन्छ भनेर बुझ्नको लागि हामी आमालाई भेट्न आएका थियौँ र आमा हामी आउने बित्तिकै रुन थाल्नुभयो, मेरो कोही पनि छैन न काम गर्न सक्छु भन्दै आमा रुन थाल्नु भएको छ। के र म दुःखले हजुर दुःखले आयो, म केही कामहरू नसकेको कारणले रोएको हजुर, मेरो खाएर कामहरू खाने गोती उपाय छैन। आमा नमस्ते। नमस्ते सर, सन्चै हुनुहुन्छ? सन्चै छु हजुर, सन्चै भनौँ हजुर। अब यस्तो दुःख छु, अब आमा हुनुहुन्न, खुट्टाले हिँड्न हुँदैन, कामहरू खान सक्दिनँ, अब जग्गा बुवा जानुभयो, अब घरमा कोही छैन, एक्लै बसेपछि निराश हुन्छ मलाई, त्यहाँ दसैँ तिज आए जस्तो पनि हुन्न, एक्लै रुन्छु रातभरि, अपङ्गाउँछु रुन्छु, अब खुरी खेल्छु। यो घरमा तपाईँ एक्लै हो बस्ने? एक्लै हो, एक्लै बसेछु। तपाईँ बिहे गर्नु भएन? नै बिहा मैले गरिनँ हजुर, म अपङ्ग भएँ अनि बिहा बाले त कर्मसार भन्नु थियो, मैले बिहा गर्दैन बा कर्मसार पछि दुःख पाएँ म के गर्ने भनेर अनि मैले बिहा गर्न मानिनँ। तपाईँ अपङ्गता भएको कारणले बिहे गर्नु भएन? हजुर, अब पछि नि दुःख पाउँला, अब अर्का सिन्दुर परेपछि दुःख पाइन्छ, गाडी हेर्ला पिट्ला भनेर मैले बिहा गर्न मानिनँ। अनि बुवाले मैले कर्म साह्रै माथि मेरो ढोका पुग्नु थियो अनि बुवाले भन्दा नि अहँ बुवा मैले बिहा गरिदिनँ, मैले बिहा गरेर दुःख पाएर के अनि त तपाईँलाई मैले सरप दिउँला अनि तपाईँको सरप मेरो सरपले तपाईँलाई अप्ठ्यारो लाग्ला भनेर मैले बिहा गर्नु भएन। अनि आमा दसैँ त आयो त? दसैँ आयो मलाई दसैँ आयो जस्तो छैन सर, यस्तो दुःख पाएछु रातभर दिनहरू नि हो, कोही छैन मेरो अब आफन्ती अनि अब परपर टाटा भयो। हामीसँग बोल्दा पनि आँखाभरि आँसु लिनु भएको छ आमा, के सम्झिनु भयो? मैले हजुर मेरो दुःखले सम्झेको हजुर, मेरो दुःखले आँसु आएको, कामहरू खान सक्दिनँ, बसेर यसरी गोरु गाडी यता गोरु लगाउनु त छैन, घुँडा टेकेर बस्ने हो उठ्ने हो, नरुनु सामा रुने, लिफ्ट लागु गर्न सक्दिनँ, अब घर भत्के छ, घरको मालिक अन्त्य घर बसिहान। यो घर तपाईँको होइन? नै मेरो केही छैन सर, मेरो बस्नु बास्नु मलाई छैन, अब बुवाले बास बस्ने कहाँ हो बुवा भन्दा नै ए पछि गरौँ त नि भन्दा भन्दै बुवा बित्नु गयो अनि त्यत्तिकै यस्तैमा बसी त्यहाँ उसो भत्के गोठ थियो त्यहाँ, त्यही भत्के गोठमा बसेँ अनि उनीहरू माइत गसेँ अनि दाजुभाइ लाएर म यस्तैमा उनीहरू माइत जाने घर भइ भइ म यस्तो दुःख पाएर बस्ने भनेर अनि सबैको सल्लाह लिएर बसेको। मेरो बास अहँ मेरो बास केही छैन, बुवाले दिनुको यति टुकुरो छ त्यहाँ मासतिर, अरू केही छैन मेरो, केही खाने उपाय भन्ने मेरो केही छैन सर, यस्तै म 60 वर्षको भयो हजुर, 60 वर्षको भयो। दर्शक ब्रेन यति बेला हामी गुल्मीको रुलक्षेत्र गाउँपालिकाको बमघामा आएका छौँ, यो घरमा आमा एक्लै बस्नुहुन्छ, यो घर
पनि आमाको होइन, आमा अरू कसै घरमा आश्रय लिएर बस्नुभएको छ र आमाले बिहे गर्नु भएन, आमा अपाङ्गता भएको कारणले गर्दाखेरि म पछि दुःख पाउँछु कि भनेर बिहे नगरिकन बस्नुभयो। यो दसैँ आमाले कसरी मनाउने हुनुहुन्छ भनेर बुझ्नको लागि हामी आमालाई भेट्न आएका थियौँ र आमा हामी आउने बित्तिकै रुन थाल्नुभयो, मेरो कोही पनि छैन न काम गर्न सक्छु भन्दै आमा रुन थाल्नु भएको छ। हामीलाई पनि साह्रै दुःख लाग्यो। आमा रुनी होइन, नरुनुहोस्, के मेरो दुःखले हजुर दुःखले आयो, म केही कामबाट नसकेको कारणले रोएको हजुर, मेरो खाएर कामबाट खाने गोती उपाय छैन, बुवा न अब दाजुभाइ टाटा खान केही भन भने मुख लाग्छन्, बोल्ने कोही छैन, यस्तो भन्न कोही भनिदिने कोही छैन, दुःख छ, अब रुन्छु रातभर, यिनी खुट्टा बाँडेर यिनी खुट्टा रुन्छु, यिनी खुट्टा कहिले पसार्छु कहिले टिङ्ग्राउँछु कहिले खुम्च्याउँछु, रातभरि सुत्न छैन, दिन खाना छैन गोतीलेरी, अब के खाएर बस्ने, के खाए के लाउने, लाउनु दुःख छ, खाना दुःख छ। अनि आमा दसैँ आयो, चाडपर्व सुरु भयो है, गाउँमा सबैका छोराछोरी घर आउनु भएको छ, रमाइलो छ, रमाइलो छ, मेरो त कोही छैन, को आओस् घरमा, मेरो कोही छैन, एक्लै टक्ला टुक्लु टुरी भएर एक्लै रुँदै बस्दै गर्छु, मेरो त कोही छैन, रोएकी छु, दिन पनि रुन्छु राति नै रुन्छु, अब एउटा बहिनी कहाँ हो कहाँ कैलाशमा छ, कहिले बिरामी हुन्छु रुँदै बस्दै गर्छु, ल्याउन पानी खाने ल्याऊ भने मान्छे कोही हुँदैन, त्यसरी निराशिन्छु, खाना बनाउने तपाईँ आफै यो भाँडा माझे यताउति काम सबै हजुर, त्यही एउटा ग्यास ल्याइछु र ग्यासमा बल्ल बल्ल पकाउँछु, त्यही पनि लाइन गएर दुःख पाएँ, 3 महिनासम्म बत्ती नबोलेर कति रुँदै हिँड्दै रुँदै हिँड्दै गरेँ, आएन बनाइदिए भन्दा कसैले बनाइदिएनन्, यति मेरो दुःख कसैले देखेनन्, रोएकी छु दिन राति रुन्छु। अनि आमा तपाईँको नाम के भन्नुभयो रे? मेरो नाम लुरा देवी पुरी हो हजुर। हजुर, लुरा देवी पुरी, लुरा देवी पुरी। अनि अब दसैँ खर्च छ कि छैन घरमा? दसैँ खर्च छैन, केही छैन, यति 5-4 धान आएको त्यही पनि ब्याइयो। ठिक छ आमा, तपाईँलाई यो दसैँमा गाह्रो परेको छ भन्ने खबर यहाँका स्थानीयहरूले गरिसकेपछि, किसानजीहरू यदु गेवाली सरहरूले खबर गरिसकेपछि हामी तपाईँलाई भेट्न आएका छौँ। आज हामी तपाईँलाई 2 बोरा चामल, नुन, तेल, चामल सबै लिएर आएका छौँ। तपाईँलाई यो सहयोग पठाउनु भएको थियो, म तपाईँलाई सहयोग गर्नेको नाम भन्छु है, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, विकल पण्डित, उहाँको श्रीमती माया पण्डित, छोरा निश्चल पण्डित, बुहारी रोजिना खरेल पण्डित, कान्छो छोरा निकु पण्डित, छोरी निकिता पण्डित, उहाँले 19 वर्षदेखि अमेरिकामा हुनुहुन्छ, उहाँको पुरानो घर चाहिँ चितवन हो, अहिले पोखरा हो। उहाँले भन्नुभएको थियो मेरो छोरा बुहारीको बिहेमा रतौली खेल्दा उठेको पैसा हो भन्नुभएको थियो र सामान पठाउनु भएको छ उहाँले, उहाँलाई के भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँलाई? उहाँलाई धन्यवाद भन्छु, मैले धन्यवाद, राम्रो होस् सुख होस्, मलाई चाहिँ कहिले रुन नपरोस्, मेरो आशीर्वाद लाउन, सुख शान्ति होस्। अनि आमा, अनि तपाईँलाई बिहे गर्न मन त्यस्तो लागेन कहिले पनि? बिहे गर्नु मन त लाउँदै लाने पटक्कै भएन, मलाई बिहा भने कस्तो रहेछ के छ भने सबैको देख्दा धेरै आचित परेँ, सबैको देख्दा अनि मैले बिहा गरिनँ, अनि सबै कोही रुँदै हिँड्ने कोही यस्तो भयो भने, अनि त्यसो गर्दाखेरि मैले बिहा नगरिनँ, म पनि त त्यस्तै होला नि, बुवा बेलामाथि जानु, बुवा बुवा हुनुहुन्थ्यो अनि बेलामाथि बुवा बित्नु, आमा पहिले नै बित्नु, अनि म नि त्यस्तै दुःख पाउँला त्यस्तै रुँदै हिँड्नु भन्दा किन भनेर मैले बिहा नगरि बसेँ। साह्रै गाह्रो छ आमा तपाईँलाई त? गाह्रो छ, खुट्टा अब न बुवा हुनुहुन्छ न आमा हुनुहुन्छ है, न श्रीमान न छोराछोरी कोही पनि हुनुहुन्न, न आफ्नो घर छ है, घर पनि छैन, बस्ने बासैले दुःख पाइछु म, अब जन्म तन्न पकाएर खान्छु, अनि कहिले बिमारी हुन्छु कहिले के हुन्छु, त्यसो गर्दाखेरि मलाई जति गाह्रो छ सर, अब कहाँ जाउँ के गरौँ, कहाँ जाउँ भने फटफटिन्छु रातभरि, कहिले उज्यालो होला भन्छु, अनि त्यसै गर्दा गर्दा उज्यालो हुन्छ, ए उज्यालो त भएछ भनौँ, अनि ढोकाबाट बाहिर हेर्छु कस्तो कस्तो हुने मन, अनि यहीँ भएर मेरो कोही भए नि त यसो बस्दाम बोल्दाम गर्ने हुन्छ सर, अब कहाँ के गर्ने, आफ्नो भाग्य यस्तै कसलाई भन्नु, यस्तो दुःख हुनेछ कोही नभएपछि, बुवाले भन्नु थियो बिहा गर्ने बिहा गर्ने त भन्नु, बिहा गरेँ मैले सक्दिनँ म यस्तो दुःख पाउँला नि भनेर, अनि बिहा नगर्नु के भएको छ खुट्टा देखाउनु त खै, खुट्टा मेरो खुट्टा यहाँ माथि आएर भाँचियो, यो यस्तो बाङ्गो हो खुट्टा,
यो यहाँ माथिबाट बच्चैमै माथि होइन हजुर अनि बुवालाई ख्याल भएन उतिहरू सानोमा अनि पछि बिमारी भएर हस्पिटलमा जाँदाखेरि एक्सरे गर्दाखेरि तपाईँको खुट्टो बच्चैमा भाँचिएको यसको उपाय लाग्दैन अनि तपाईँको पछि कोखी हुन्छ भनेर डाक्टरले भन्दाखेरि तपाईँ हिँड्न सक्नुहुन्छ हिँड्न अलिअलि हिँड्छु सर यहाँ यसो उकालो रहेछ कुखुरालाई पानी राखिदिएको कुखुरा पनि पाल्नुभएको छ गोचार छन् के पाल्नुभएको छ त त्यति हो केही छैन सम्पत्ति नाममा कुखुरा मात्रै हो अँ कुखुरा मात्रै हो गोचार छन् एउटालाई त्यहीँ बानी छु कता गर्छन् अनि तपाईँको जग्गा कता छ त जग्गा यहीँ मास्तो यो खेत मास्तो एउटा घर मात्रै छ जग्गा छ त्यहाँ घर बनाउने मन त छ अब बाँस बस्ने बाँस छैन अब कसरी बनाऊँ अब धन पैसा छैन सरकारले दिएको त भत्ता होइन एकाल महिलाको भत्ता हो हजुर त्यही हरि सरले बनाइदिएको हजुर अनि त्यही कहिले 8,000 दिन्थे पहिले त उमा साउना बुझ्दाखेरि 7,900 बुझिकिम् त्यसरी चलाउनु भएको छ घर अनि घर चाहिँ के छ तपाईँले अब कति वर्ष बस्न पाउने छ कि तपाईँ जति बसे पनि हुन्छ भन्नु के भन्नुभएको छ घर जसी बस्नु त अब उनीहरू अब कान्छा भाइका तिनी अब छोरा नहुन्झरी भनेको छोरा हुन्झरी अब कता जाने थाहै छैन यदि यो घर खाली घर भने चाहिँ कान्छा नै थाहा छैन अब कता जाने थाहै छैन अब यो तिनीहरू आउने बेलासम्म त बहिनी तिनीहरू आसी कहाँ जाने थाहै छैन काम गर्न केही पनि सक्नुहुन्न अँ केही छाउँदिनँ कि तपाईँ कति आश्रममा बस्नुहुन्छ र आश्रममा म जान्न सर आश्रममा जाने पनि मेरो मन छैन यहीँ दाजुभाइ जस्तो बस्ने मन हो एउटा कुटी बनाएर बस्नु मन छ मलाई घरमा बस्नु मन छ हजुर कुटी बनाएर तपाईँसँग पैसा छैन पैसा छैन कुटी बनाएर बस्ने मन हो म यस्तो त पनि सोच्दिनँ अब कराउला के गर्ला ठिक छ अनि तपाईँ त कहिलेकाहीँ बिरामी पर्नुहुन्छ होला खाना बनाउन सक्नुहुन्न होला भोकै पनि सुत्नुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ भोकै सुत्छ अब बनाउनु सक्दिनँ अब त्यहाँ भाइ छ कुरै भाइ भन्न नि आउँदैन कहिले कहिले अनि त्यतिकै सुत्छु 4-5 दिन नै सुत्छु अनि के भएछ र भनेर आउँछन् मास्टर आएर मास्टर आउँदाखेरि सुती हुन्छु ए दिदी भन्दै बोलाउँछन् कहिले कहिले अब बोल्न सके है भन्छु कहिले बोल्न नसके अब त्यतिकै पसारे हुन्छु अनि कहिले कहिले आएर पानी खाने गर्ने यसो दिन्छन् धनी त्यतिकै कोही छैन ठिक छ आमा ल पिर्न गर्नुहोस् यसपालिको दसैँ राम्रोसँग आउनु होला तपाईँलाई विजयादशमीको धेरै धेरै शुभकामना है हामीलाई किसन हजुर मेरो भाग्य हुनाले यसो बाँचेको हुनाले पाइयो देख्न पाएँ अब उसले मरै बाँचेको मरिसकेको थिएँ धन्न भाइ घर बचाएको ठिक छ तपाईँलाई पनि भाइ बुहारी सबै जस फ्यामिलीबाट सपोर्ट रहेछ है राम्रोसँग बस्नु होला राम्रोसँग दसैँ आउनु होला बस्ने अनि अब चार खुट्टा टेकेर उठ्ने बल्ल बल्ल अनि त्यो बसेर उठ्न सक्दिनँ अनि उभिँदै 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 जान्छु बाबुका दोकान सामान ल्याउन अनि बल्ल बल्ल आउँछु ओह्रालो झर्न नि हुन्न उकालो निक्लन नि हुन्न त्यहाँसम्म खेचक खेचक गर्छ खुट दुख्छ अनि त्यसै गर्दा गर्दा ए भगवान् मलाई त दही भात लैनी भन्छु कहिले कहिले रुन्छु दही बाबुसिन गरे भाँडा रुन्छु कहिले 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 ए नरुन्छु नरुनुहोस् अब क्यान त तपाईँको भाग्य त्यस्तै भन्छन् अनि अब भतिजो हो अनि त्यस्तो हुन्छ मलाई हिँड्नै गाह्रो छ हिँड्न गाह्रो छ अब कसरी हिँड्ने हो एउटा पानी नभएर कति दुःख पाएँ रुँदै हिँड्ने अनि अहिले बल्लमा पानी घरमै आएछ अहिले पानी आएको अनि त्यो धार बनाउन सकिएको छैन त्यत्तिकै छ अब खाना त उपाय छैन धार क्यार बना धार बनाउनु मन छ बनाउनु मन त थियो कुरो अब अब घर मैले यो घर नपासी अब बस्ने बास नभएपछि मैले धार मैले नबनाउने के भन्छु कस्तो र कस्तो के भन्छु यो मन मारिन्छ हौ 10 बिला लाउँछु हजुर अनि अब क्यारम क्यारम भन्छु अनि सौदिनँ मलाई निर्वाह भयो भयो भन्छु कस्तो र अनि आउँछन् गोसा गोसाइ आएर बनाउँछन् भन्छु र अनि नकराइकन बुझ्छु ठिक छ आमा ल पिर नगर्नुहोस् धेरै नरुनुहोस् रुन हुन्न है अब के गर्ने दुःख सम्झेर सब ठिक हुने त होइन है यसपालि कति बेसी कति बेसी छोरे खुट्टाले खुट्टाले मैले दुःख पाएँ अरू मैले केही थिएन खुट्टोले हिँड्न हुँदैन दुख्छ र त्यहाँ
जनताले हिँड्छु सम्हालेर आउँछु राति अब सुत्नु हुँदैन दुखेर साह्रो हुन्छ है भएर पनि हुन्न सर मलाई कतिलाई यस्तो भएर बाँच्नु परेको मलाई उतिखै मारे बाबु आनन्दै हुन्थ्यो मलाई यो दुःख पाएर बाँच्नु देखेको सबै ठिक हुन्छ मलाई गाह्रो भयो सर म कसरी भन्ने होला नि मलाई भन छैन बाटो लाएर हिँड्नु छैन भन भन्ने ठाउँमा जानु छैन मलाई यो खुट्टो काटेर फाल्दा हुन्छु गोली गोली काटेर फाले त्यही पनि हिँड्नु हराउने होला भन्छु राम्ररी हुन्छु दर्शकवृन्द यति बेला हामी गुल्मीको रुक्षेत्रको बमघामा आएका छौँ आमा 60 वर्षको अनुभव आमा यो घरमा एक्लै बस्नुहुन्छ यो घर पनि आमाको आफ्नो होइन आमा अरू कसै घरमा बस्दै आउनुभएको छ र आमाले बिहे गर्नु भएन आमाको सन्तान कोही पनि हुने कुरै भएन र आमा यो घरमा एक्लै बस्दै आउनुभएको छ र आमालाई यो दसैँमा गाह्रो परेको छ भन्ने खबर यहाँका गाउँपालिका प्रमुख यदु गेवाली र स्थानीय समाजसेवी किसन पाण्डेले हामीलाई भनिसकेपछि हामी आमालाई भेट्न केही सामान लिएर आएका थियौँ हामीसँगै आउनुभएको छ किसन पाण्डे सर यता आउनुहोस् त तपाईँ यहाँको स्थानीय हो है तपाईँको गाउँ तपाईँलाई अझ बढी थाहा छ आमाको बारेमा खास भनिदिनुहोस् न विशेष गरी हाम्रो रुक्षेत्र गाउँपालिकाको वडा नम्बर 5 को टा बमगाको टाटीमा उहाँ आमा बस्दै बिहा पनि गर्नु भएन अनि उहाँ जन्मौटै अपाङ्ग भन्नु पऱ्यो उहाँको खबरको अपाङ्ग कार्ड पनि छ अनि यहीँ तलमाथि माइतीहरूले दाजुहरूले आफ्नो पनि दाजुहरूको परिवार चलाउन पनि दुःख त्यसैमा बिहा नगरेको दिदीलाई हेर्ने कुरा माइतीहरूको निम्ति पनि अझै एउटा बोझिलो कुरा हो जस्तो महसुस हुने त्यही भएर हाम्रो गाउँपालिका अध्यक्षले मनजीहरूको टोली आउँदै हुनुहुन्छ सबैलाई सहयोग गर्ने भन्नुभएको छ को छ यसो फाइन्ड आउट गर्नु है भनेर भन्नुभएको थियो अनि हाम्रो समाजसेवी आदरणीय दाई मेघराज गिरीलाई मैले फोन गरेर दाई के छ त्यहाँ गर्नुपर्ने कोही हुनुहुन्छ भने भन्नुहोस् है भन्दाखेरि आमा हुनुहुन्छ असाध्यै दुःख पाउनु भएको छ एक्लै हुनुहुन्छ उहाँको आँखा कतिखेर नै ओभानो छैन जतिखेर नै रोगको रहे अब अपाङ्ग नाजुक हुनुहुन्छ हिँड्न पनि नसक्ने केही सकिन्छ भने बरु उहाँलाई गर्दाखेरि धर्म हुन्छ कि भनेर मेघराज दाईले भन्नुभयो र तपाईँहरूसँग यहाँसम्म आइयो थ्याङ्क यू सर मेघराज सर आउनुहोस् न तपाईँ मेघराज सर आमाले भन्नुभयो म तपाईँकोमा गएर रुन्छु भन्ने कुरा गर्नुभयो तपाईँमा गइरहनुहुन्छ आमा हो गएर उहाँलाई आफ्नो घर खर्चको सामान किन्नको लागि मेरो आफ्नो सानो पसल भएको र त्यहीँ जाने र सामान लिएर आउने र उहाँ जाँदाखेरि मलाई आफैलाई पनि पीडा हुन्छ हुन त अब बोलीले बोल्ने र व्यवहारमा फरक पनि पर्दो हो उहाँ जानुहुन्छ प्राय गरेर मसँग रुनुहुन्छ तर रोएर के गर्नुहुन्छ र नरुनुहोस् यस्तै यो पीडा भन्ने कुरा र आफ्नो लेखा हो लेखाले गर्दा तपाईँलाई समस्या भएछ भनेर मैले सम्झाउने पनि गर्छु र बेला बेलामा उहाँलाई उहाँले बोक्न नसक्ने सामानहरू म आफै पनि मोटरसाइकलबाट घरसम्म ल्याएर छोडिदिने गर्छु र उहाँलाई म हामी सानो बच्चादेखि नै मेरो नाताले उहाँ चाहिँ मेरो सानीमा पर्नुहुन्छ त्यति हुँदाहुँदै पनि उहाँको सबै वृत्तान्त आफैले पनि सुनाउनु भयो र हामीले पनि देखि जानेको हामी सानैदेखि अहिलेसम्म आइपुग्दा उहाँको यही अवस्था हामीले देखिरहेछौँ र पछिल्लो समयमा यो गाउँपालिकाको फर्मेसनसँगै गाउँपालिकाले उहाँलाई खवर्गको अपाङ्गता परिचय पत्र दियो र त्यसैको मासिक रूपमा पाउने उहाँको भत्ताले नै उहाँले आफूले आफ्नो जीवन गुजारा गरिरहनु भएको छ त्यो बाहेक उहाँसँग केही पनि छैन न त काम गरी खान सक्नुहुन्छ न त कतैबाट उहाँलाई आम्दानीका स्रोतहरू छन् यो कारणले गर्दा हाम्रो गाउँपालिका अध्यक्ष यदुजी मार्फत मन बस्नेतहरूको टिमले जुन सहयोग गरेको छ यो सहयोगको लागि यो समग्र टिमलाई गाउँपालिका अध्यक्षज्यू समेतलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस्ता सहयोगहरू उहाँ जस्ता व्यक्तिहरू सायद हाम्रो पालिकामा अन्यत्र अरूहरू पनि हुनुहुन्छ उहाँहरू सबैको अवस्था हेरिकन उहाँहरूको समस्यालाई बुझेर जसरी यो प्रकारको सहयोग प्राप्त भयो मोहनजी लगायतको टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु घर पनि उहाँको आफ्नो होइन है होइन यो उहाँको खासमा पुर्ख्यौली घर हो उहाँ जन्मिएको घर पनि यही हो तथापि उहाँ जन्मेदेखि अपाङ्ग त्यो कारणले गर्दा विवाह हुने अवस्था पनि रहेन र पछि उहाँका दुईजना भाइहरू छुट्टी भिन्न हुने क्रममा यो घर चाहिँ पुरानो घर कान्छो भाइको लागि र जेठो भाइ चाहिँ छुट्टिएर अर्कै घरमा जानुभयो त्यसपछि उहाँ बुवा जीवित सञ्जेल बुवासँगै रहनुभयो र पछि बुवा पनि बित्नुभयो उहाँसँग बसेको कान्छो भाइ पनि त्यस्तै रोगको कारणले गर्दा सानै उमेरमा बित्नुभयो र बुहारीसँग भाइ बुहारीसँग
एकछिन बस्नुभयो र पछि बुहारी पनि अब पतिवियोगको पीडाले होला उहाँ यहाँ बस्न सक्नु भएन र माइतीको शरणमा अहिले पनि उतै हुनुहुन्छ जबकि उहाँका तिनजना छोराछोरीहरू छन् तर उहाँ अब बुहारी माइत घर बस्ने बसिसकेपछि उहाँले यो घरलाई सामान्यत आगो बालेर धुवाएर मात्रै बस्नुभएको छ सरसफाइ हरेक कुरामा उहाँले आफ्नो शारीरिक अवस्थाले पनि गर्न सक्नुभएको छैन र उहाँको यो पीडा देख्दाखेरि हाम्रो त मन खान्छ नै तर मन खाएर के गरौँ सबैका आफ्ना पारिवारिक समस्याहरू हुन्छन् जसको कारणले गर्दा हामीले कठै बिचरा भन्ने मात्रै हो प्रत्यक्ष सहयोग गर्न आजसम्म सकेका थिएनौँ र आज यो मोहन बस्नेत सहितको टिमले जुन सहयोग गर्यो यसको लागि पुनः धन्यवाद दिन चाहन्छु हामी फेरि पनि आउनेछौँ सहयोग लिएर र सिधै फोन गरेर सहयोग गर्न चाहनुभयो उहाँसँग बोल्न चाहनुभयो भने नम्बर तपाईँको अथवा के छ उहाँको आफूले फोन त चलाउनुहुन्न तथापि उहाँको भाइको अथवा भदैहरूको र प्रत्यक्ष मेरो नम्बर पनि हजुरहरूले सम्पर्कमा राख्न सक्नुहुन्छ र मेरो नम्बर 9857064871 ठिक छ सर आमाको यस्तो हेरचाह गर्दै गर्नु होला हामी फेरि तिहार अगाडि पटक आउनेछौँ अहिले बिदा हुन्छौँ हस् थ्याङ्क यू हस् धन्यवाद हजुरहरूलाई हिँड्न गाह्रो हुन्छ आमा तपाईँ एक्लै हो है बस्ने घरमा भित्र अँध्यारो छ त लाइट छैन भित्र लाइन गएर छ है खाना यहीँ बनाउनुहुन्छ सुत्ने चाहिँ यतापट्टि है खाना एक्लै मिठो हुँदैन अब के गरौँ मेरो बा आमालाई सम्झन्छु दुःख सम्झन्छु दुःखले गर्दा खाना मन लाग्न अब खाना नभई पनि जान तन यति पकाउँछु केक्ले गर्दै खान्छु खाना जा तरै मिठो हुन गाह्रो भइ खान्छु मैले ठिक छ आमा टेन्सन नगर्नुहोस् रुने होइन है हामी फेरि तिहारमा आउँछौँ मजाले बसौँला है राम्रोसँग आमा मलाई यता गर्नु होला सबैकै हातमा भएँ म एक दुःख पाएँ साह्रै दुःख हुँदै हिँड्दै गर्दा पनि मलाई गाह्रो भयो ठिक छ आमा पिर नगर्नुहोस् है कस्तो हिँड्दै हिँड्छे र कस्तो छे भन्छन् कुरा खान्छन् अब तुमकै कति राम्रो भएर हिँड मेरो भाग्य यस्तै मैले के गरौँ ठिक छ आमा पिर नगर्नुहोस् अब दसैँ मनाउनुहोस् राम्रोसँग हामी तिहारमा फेरि आउँछौँ है जान्छौँ एकछिन हाँस्नुहोस् त हाँस्नु त एकचोटि एकपल्ट हाँसिदिनुहोस् त है एकपल्ट तपाईँ हाँसिदिनुहोस् त खै हाँस्नुहोस् त हाँस आमा जान्छौँ है हस् बाई आमा बाई आमा बाई बाई हस् आमा जान्छौँ है हजुर राम्रोसँग जानु होला मलाई यस्तै यता गर्नु होला सधैँभरिमा बाचन जोरी राम्रो फेरि आउँछौँ आमा पिर्न गर्नुहोस् है हस् सामान भित्र लानुपर्छ सामान सामान भाइ लैजेलमा लानु सक्दिनँ भाइ लैहाल्नु हस्